आज विशेष गरेर दार्जिलिङ सेन्ट्रल अफिसमा अध्यक्ष मन घिसिङको अध्यक्षतामा हाम्रो यो साङ्गठनिक विषयमा चाहिँ केन्द्रीय समिति खरसाङ मिरिक दार्जिलिङ कालिम्पोङ ब्रान्च अनि हाम्रो दार्जिलिङको 13 वटा समष्टिको प्रेसिडेन्ट सेक्रेटरीजहरूलाई लिएर हाम्रो साङ्गठनिक विषयमा विशेष चर्चा परिचर्चाको विषय थियो आज। र यस विषयमा आज पार्टीले आफ्नो संविधानलाई संशोधन गर्दै आजको विशेष महेन्द्र छेत्रीज्यूलाई महासचिवको रूपमा नियुक्त गरेको हामी जानकारी गराउन चाहन्छौँ। उहाँलाई एउटा महासचिवको रूपमा नियुक्ति गरेको छ अनि हाम्रो सेक्रेटरी जेनरलहरू हुनुहुन्छ र विशेष गरेर यो खासै रूपमा धेरै अध्यक्षको यो बिचमा बिरामी भएको कारणले गर्दा धेरै पार्टीको कार्यकर्ताहरूसित अथवा लिडरहरूसित बस्नु सकेको थिएन र यो भेटघाट विशेष गरेर साङ्गठनिक अगाडि कसरी बढ्ने कसरी लाने र भावी राजनीतिक रणनीतिहरूलाई कसरी अगाडि बढाउने विषयमा विशेष गरेर चर्चा थियो। अनि हाम्रो जुन चाहिँ कोर्टको इस्युजहरू छ त्यो कहाँसम्म पुग्यो कतिको कहाँ अगाडि गयो यो विषयहरूमा हामीले हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरूलाई र अन्य लिडर्सहरूलाई यसो बताउने अनि आउने दिनहरूमा जुन चाहिँ चुनौतीहरू छ त्यसलाई कसरी अगाडि लाने यो विशेष गरेर आज यो साङ्गठनिक सभा नै म तपाईँहरूलाई बताउँछु। विदेशलाई लिएर के छ 2024 अगाडिसम्म सम्भावना के कति यो विषयमा सांसद राजु विष्टजीहरूले काम गरिरहेको छ, एमएलएहरू पनि अगाडि बढिराख्नु भएको छ अनि जेनेलेभले विशेष गरेर जोड दिइरहेको हो कि जुन वचन जुन वादा हाम्रो केन्द्रीय गृहमन्त्रीले भारतीय गोर्खाहरूलाई जो वादा गरेको छ महाकाल बाबाको आँगनमा आएर जुन चाहिँ संवैधानिक व्यवस्था यहाँनिर दिन्छु भन्ने कुराहरू जो उहाँले वादा गर्नुभएको छ त्यो समय अब त्यो वादालाई पुरा गर्ने समय हो। यसमा जेनेलिपले लगातार चाप दिइरहेको छ र पिपिएस मात्र होइन 11 जनजाति होस् पिपिए होस् सबै कुरोमा अब बिजेपीले पारदर्शिताको साथ आफ्नो काम अगाडि बढाउनु पर्छ र जनतालाई जो वादा गरेको छ त्यो पुरा गर्नुपर्छ। राजु विष्टजीले मात्र होइन केन्द्रीय गृहमन्त्री समेत दार्जिलिङ पहाडमा आएर महाकाल बाबाको चरणमा आफ्नो वचनलाई समर्पित गरेर जनतालाई हाम्रो मान्छेलाई वादा गरेको छ त्यो वादा पुरा गर्ने समय हामीले बार बार उहाँलाई यो रिमाइन्ड गराइरहेको छ। सुन्नुहोस् न, हालैमा युनियन क्याबिनेटद्वारा 5 वटा जनजातिलाई मान्यता दियो देशको 5 वटा, तर गोर्खालाई यसमा छुट्टिनु किन चाहिँ सेनामा अन्य दलले सेनामाको व्यवहार गोर्खाप्रति गरेको भन्ने आरोप लाग्छ, यसमा गोर्खामुखको के छ? यसमा पनि हामीले सांसद महोदयज्यूसँग हामीले जानकारी लियौँ किनभने सांसद महोदय यसको उत्तरदायी भन्छ र उहाँसँग जानकारी लिँदा पनि जुन प्रकारले आरजेआईको जुन मापदण्ड छ त्यो मापदण्डमा बङ्गाल सरकारले जुन प्रकारले रेकमेन्डेसनहरू पठाउनु पर्ने जुन काम गर्नुपर्ने त्यसमा धेरै कमी कमजोरी भएकोले गर्दा पनि सायद त्यो अगाडि बढ्न सकेन। तर आउने दिनमा यो सबै कुरोलाई सफलतापूर्वक लगेर हामी दिन्छौँ एउटा कम्बो प्याकेजको रूपमा हामी भारतीय गोर्खालाई हामी अवश्य पुरस्कार दिन्छौँ भन्ने उहाँको एउटा भनाइरहेको छ। यसमा अब उहाँहरू कतिको खरा उतर्नुहुन्छ किनभने भोलि गएर उहाँहरूले नै जनताको अगाडि उहाँले फेस गर्नुपर्ने दिनहरू आइरहेको छ र यो हामी यति नै भन्न चाहन्छौँ उहाँले गरेको वचन पुरा हुन्छ हुनुपर्छ खोसेर ल्याउनु पऱ्यो भने पनि हामीले त्यसमाथि खोसेर ल्याउनु पनि हामी तयार छौँ भन्ने गोरुमले कहिलेसम्म प्रतीक्षा सचिरहेछ यो पिपिएसलाई हामी प्रतीक्षा त सच्दैनौँ तर हामी उहाँलाई बार बार हामीले अवगत गराइरहेको छौँ गोरुमले होइन है गोरुमै एउटा जनताको आवाज भएर केन्द्र सरकारलाई बार बार हामीले बताइरहेको छौँ सांसदको माध्यमबाट बताइरहेको छौँ विधायकको माध्यमबाट बताइरहेको छौँ तर गोर्खाको धैर्यतालाई उहाँहरूले जुन चाहिँ मापदण्ड उहाँले लिनुभएको छ त्यसलाई सही तरिकाले नाप्ने अनि सही प्रकारले न्याय दिने हामी अनुरोध नै गर्छौँ। यो पुरानो मुद्दा लिएर यो पिपिएसलाई फेरि 2024 त राजनीतिकरण हुँदैन होला गोर्खालाई लिएर त्यो बिजेपीको समय हुन्छ भोलि जेनेलिफले कस्तो प्रकारले अगाडि बढ्नुपर्छ त्यो जेनेलिफले निर्णय लिन्छ। यो जुन चाहिँ अहिले
पञ्चायती व्यवस्था है दुई स्तरीय पञ्चायती व्यवस्थाको यो अहिले पहल चलिरहेछ यसमाथि कुरामा मैले के कस्तो होइन हामी त एकदम पञ्चायत चुनावको हामी स्वागत गर्छौँ किनभनेदेखि हामीले कलकत्ता हाइकोर्टमा र सुप्रिम कोर्टमा पनि हामीले भनेको कुरो के हो भनेदेखि यहाँ एउटा जिटिए संवैधानिक डिजिएससी एउटा संवैधानिक व्यवस्था हुँदाहुँदै यहाँ जिटिए जुन प्रकारले थोपियो यो असंवैधानिक हो भन्ने कुरोलाई हामीले कोर्टमा जुन प्रकारले हामीले आफ्नो कुराहरू राखिरहेको थियौँ तर आज सरकारले नै प्रमाण गर्दैछ कि यहाँ चाहिँ जिटिए होइन यहाँ डिजिएससी चल्छ र डिजिएससीको एक्ट मुताबिक पञ्चायत चुनाव हुन्छ भनेर यहाँनिर उनीहरूले घोषणा गर्दैछ अनि डिलिमिटेसनको कमिटीहरू बनाइरहेको छ यसले पुरा यहाँनिर के प्रमाणित गर्छ भनेदेखि जेनेरेलले जुन मुद्दा उठाएर को सुप्रिम कोर्टमा हाइकोर्टमा लगेको थियो त्यो झुटो होइन त्यसले एउटा यहाँनिर डिजिएससी चाहिँ अलाइभ छ भन्ने प्रमाणित गरेको छ र हामी स्वागत गर्छौँ पञ्चायत चुनाव हुनुपर्छ पञ्चायत चुनाव होस् अनि पञ्चायत चुनावले प्रमाण गर्छ यहाँनिर जिटी होइन डिजिएससी जिन्दा छ डिजिएससी नै चल्दैछ भन्ने कुरोको प्रमाण गर्छ तपाईँहरूले यो जिटिए विरुद्ध एउटा याचिका पनि हाइकोर्टमा है याचिका हाल्नुभएको थियो र यो सुनवाईको के कस्तो अहिलेसम्म अपडेटहरू एकदमै म तपाईँहरूलाई बताउन चाहन्छु एक त एउटा त सरकारले जुन चाहिँ पञ्चायत नोटिफिकेसन निकालेर उहाँले एउटा प्रमाण दिनुभयो कोर्टलाई पनि कि हामी डिजिएससीकै एक्ट मुताबिक हामी यहाँनिर दार्जिलिङमा शासन चलिरहेको छ भन्ने अनि कोर्टले पनि ग्रिन सिग्नल दिइसकेको छ कि यहाँनिर चाहिँ डिजिएससी छ अनि जिटिए चाहिँ इलिगल हो भनेर अनि म हाम्रो जति पनि कोर्टको जुन चाहिँ डेटहरूलाई पर्खेर कोर्टको जजमेन्टहरूलाई पर्खेर बस्नुहुने सबैलाई म यो भन्न चाहन्छु कि तपाईँहरू चिन्ता नगर्नुहोस् कोर्टले सत्यमेव जयन्ती भन्छ सत्यको पक्षमा दिन्छ अनि सत्य बिस्तारै उजागर भएर आइरहेको छ सरकारले मुखले भन्नु सकेको छैन यहाँ जिटिए चल्छ जिटिए होइन डिजिएससी चल्छ भनेर सरकारले मुखले भन्नु सकेको छैन तर सरकारले आफ्नो व्यवहारिकतामा जति पञ्चायतको नोटिफिकेसनहरू निकालेर भन्दैछ द्याट मिन्स सरकारले पनि भोलि कोर्टले फटकार लाउँछ भन्ने उनीहरूलाई एहसास छ त्यो एहसासले गर्दा नै आज होइन हामी त डिजिएससीको क्षेत्रमा काम गर्दैछौँ भन्ने एउटा प्रयास यो ग्राउन्ड जिरोमा एक्सर्साइज गर्ने प्रयास गरेको मात्र हो र कोर्टले भोलिको दिनमा इलिगललाई इलिगल नै भन्छ लिगल यो भनेर यो निर्णय आउँछ र सत्यमेव जयन्ती भनेको जस्तै जेनेले पूजित हुन्छ आपा जुन अध्यक्ष सुभाष घिसिङले जुन मुद्दा हाल्नुभएको छ यो मुद्दामा सुभाष घिसिङको जित भनेको गोर्खाको जित हो यही नै म भन्न चाहन्छु सुन्नुमा यो आइरहेछ भोलि 19 तारिक है यो जिटिए सभामा यो गोर्खाल्यान्ड निर्माण कमिटीलाई लिएर भोलि सभा बसिँदैछ भन्ने छ है यसमाथि चाहिँ तपाईँहरू होइन उहाँहरूले अब जिटिए जस्तो व्यवस्थामा बसेर उहाँहरूले जब जुन समयमा गोर्खाल्यान्डको कुराहरू गर्नुपर्ने जुन जग्गामा गर्नुपर्ने त्यो त जिटिएको सभामा सबभन्दा पहिला त उनीहरूले बाचा गरेको थियो कि गोर्खाल्यान्डको रेजुलेसन पास गरेर पठाउँछु भनेर तर आज त्यो पनि छैन तर अब गोर्खाल्यान्ड निर्माण कमिटी बनाउनु कुनै के बनाउनु यो जनतालाई आँखामा धुलो हाल्ने काम मात्रै हो बङ्गालको मुख्यमन्त्रीको पर्छाइमा बसेर बङ्गालको अङ्गालोमा तातोमा बसेर गोर्खाल्यान्ड ल्याउँछु भन्नु चाहिँ मूर्खता मात्रै हो जनताको आँखामा धुलो हाल्ने काम मात्रै हो यस्तो कुरोलाई विश्वास गर्नु हुँदैन हाम्रो जनताले यो गोर्खाल्यान्डलाई लिएर जुन सेमिनारहरू यहाँनिर चलिरहेछ नि है यहाँनिर केही दिन अघि मात्र यहाँनिर गोर्खा जनमुक्ति मोर्चाद्वारा पनि एउटा सेमिनार तोकिएको थियो बोलाइएको थियो है निम्ताएको थियो तपाईँहरूको पार्टीलाई पनि बोलाएको थियो भनिन्छ र तपाईँहरू पनि त्यहाँनिर उपस्थिति देखिएन भन्ने यहाँनिर यसलाई लिएर चाहिँ के हो होइन हेर्नुहोस् गोर्खाल्यान्डको निम्ति सबै एकमा छ गोर्खाल्यान्डको जन्मदाता नै जेनेलेफ हो गोर्खाल्यान्डको जुन चाहिँ बीज छ गोर्खाल्यान्डको भिजन छ मिसन छ यो जनमानसमा रोप्ने नै जेनेलेफ हो जेनेलेफ त्यो सेमिनारमा नजाँदा गोर्खाल्यान्डको अपक्षमा छैन भन्ने कुरो होइन तर गोर्खाल्यान्डको सेमिनार गर्दा फेरि जुन चाहिँ राजनीतिक परिसीमा छ नि त राजनीतिक पारदर्शिताको कुरा आउँछ राजनीतिक उहाँको मित्रताको कुरा आउँछ उहाँहरू जब गोर्खाल्यान्डको कठोर विरोधी वी वन्ट गोर्खाल्यान्ड भन्दा फेरि छात्तीमा गोली ठोक्ने निधारमा गोली ठोक्ने वी वन्ट गोर्खाल्यान्ड भन्दा घर कुर्की गर्ने वी वन्ट गोर्खाल्यान्ड भन्दा फेरि नाना थरीको केस लगाएर हाम्रो मान्छेलाई घरविहीन बनाउने सोसाइटी बाइकट गर्ने
जिएनएलएफले यो गोर्खाल्यान्डको कुरा गर्दाखेरि हाम्रो लिडर्सहरूलाई के अरे समाज बहिष्कार गर्ने यस्तो खालको मेन्टेलिटी भएको राजनीतिक दलहरूसँग संलग्न रहेर म चाहिँ त्यो किचडबाट निस्केको अलग्गै कमल हो भनेर आफूलाई दर्शाउनु चाहिँ त्यसलाई गोर्खाल्यान्डको समर्थक भनिँदैन। गोर्खाल्यान्ड समर्थक हो भनेदेखि हामी त्यो किचडबाट निस्केर आज जुन हाम्रो गठबन्धन छ जुन प्रकारले हामीले गठबन्धनको आवाजमा जहाँ गोर्खाल्यान्ड भनिन्छ हामी त्यहाँनिर आवाज उठाइरहेको छौँ नि। हाम्रो मान्छेलाई त गोर्खाल्यान्ड भनेको त एबिसिडी सबलाई याद छ नि गोर्खाल्यान्ड के हो। हाम्रो मान्छे जोसुकै होस् लाटालाई सोध्यो भने पनि उसको मनबाट उसले गोर्खाल्यान्डको लागि समर्थन गरेको हुन्छ तर देखावटे गोर्खाल्यान्डको लागि हामी छैनौँ नि त। त्यसले गर्दाखेरि जहाँ गोर्खाल्यान्डको कुरा गर्नुपर्नेछ त्यहाँ हाम्रो गठबन्धनले गरेको छ अनि त्योबाट बाहेक हामी अरू जग्गामा हामी जानु नजानु त्यो व्यक्तिगत कुरा हो। पार्टीको यसमा कुनै निर्णय थिएन किनभने त्यस समय पार्टीको केन्द्र समितिको बैठकहरू बसेको थिएन भेटघाट गरेको थिएन अनि पार्टीले केही निर्णय दिनु सकेन। यो पिपिएसलाई लिएर पहिलो वार्ता त भइसकेको थियो र त्यस दोस्रो वार्ता अहिलेसम्म पनि हुन सकेको छैन नि है। यो यसमाथि चाहिँ के छ? यसमाथि हामीले हालैमा सांसद राजु विष्टजीसँग पनि हामी बैठक बस्यौँ जेनेलेभको एउटा शीर्ष टोली गएर हामीले उहाँको सिलगढी आवासमा बिजेपी एमपी कार्यालयमा उहाँसँग हामी लामो चर्चा परिचर्चा गऱ्यौँ र उहाँलाई हामीले अवगत गरायौँ किनभने जेनेलेफलाई पिपिएस 2024 जेनेलेफलाई हतार छैन किनभने जेनेलेफ भोलि गएर सांसद बन्ने एमएलए बन्ने सपना होइन। जेनेलेफको उद्देश्य हो यो माटोलाई उन्मुक्तिमा लैजाउने यो माटोको जुन चाहिँ राजनीतिक उन्मुक्तिमा जाने हाम्रो भिजन हो। हामी जसरी भए पनि घिस्रिएर धस्रिएर घुँडा टेकेर भए पनि हामी जेनेलेफले यो माटोलाई लान्छौँ तर हामीले सांसद राजु विष्टजीलाई भनेको छौँ 2024 तपाईँ फर्किएर फेरि एमपीको लागि भोट माग्नु आउनुपर्छ त्यसले गर्दा फेरि जनतालाई नढाटिकन काम गरिदिने जनताको लागि जो दसैँ तिहार पछि त्रिपक्ष वार्ता हुन्छ भन्ने कुरा केन्द्रीय गृहमन्त्रीले भनेको थियो त्यो हुनु सकेको छैन। यसमा तपाईँले पहल गर्नुहोस् भोलि त के अरे हामी त फेरि खाली हात जनताकोमा जान सक्दैनौँ त्यसले गर्दाखेरि तपाईँ सचेत हुनुपर्छ तपाईँको कुरो तपाईँको ज्युरिडिक्सनमा रेकर्ड भोट जनताले रेकर्ड भोट दिएर एउटा एमपी बनाएर एउटा रेस्पोन्सिबल लिडर बनाएर हाम्रो जनताको गोर्खाको प्रतिनिधि बनाएर तपाईँलाई पठाएको छ अनि तपाईँको सरकार छ केन्द्रमा भाजपाको सरकार छ भाजपा चाहिँ जिम्मेवार हो आजको जति पनि हालतहरू छ जे पनि छ भाजपा नै जवाबदायी हुनुपर्छ। त्यसले गर्दाखेरि त्रिपक्षीय होस् जनजातिको मसला होस् स्थायी राजनीतिक समाधानको मसला होस् यसमाथि चाहिँ तपाईँहरूले नै निर्णय झट्टैभन्दा झट्टै निर्णय दिनुपर्छ भनेर पिपिएसलाई लिएर गोरामामुले पहिलेसम्म प्रतीक्षा साँच्नुपर्ने हुन्छ। हामी हेर्नुहोस् जबसम्म जेनेलेफमा इमान्दारीको खुन छ तबसम्म हामी पिपिएसको पक्षमा छौँ। जेनेलेफको इमान्दारिताको कारणले गर्दा नै आज हामी सबै अगाडि बढिरहेको छौँ होइन। त्यसले गर्दा फेरि अब इमान्दारिता देखाउनु पर्ने चाहिँ भारतीय जनता पार्टीले हो इमान्दारिता देखाउनु पर्ने हो भारतको केन्द्र सरकारले इमान्दारिता र आफ्नो वाचा पुरा गर्नुपर्ने हो। हाम्रो प्रतीक्षा त हामी जबसम्म हाम्रो शरीरमा एक एक बुन्द खुन रहन्छ तबसम्म पनि हामी हाम्रो प्रतीक्षा होइन हाम्रो लक्ष्यमा अगाडि बढिरहन्छौँ।